साथीहरू यो चाहिँ जापानिज हलुवा बेडको बोट हो। यो चाहिँ मर्साङडीको छेउमा रहेछ है, तर अलिकति नपाकेको रहेछ कि, त्यो नपाकेको भएर चाहिँ हामीले भोलिदियौँ। राइस इज रेडी। यतापट्टि मसला पनि रेडी हुँदैछ। बवाल भइरहेको थियो अब। अगाडिको टोक्ने कुरालाई म टोकिदिन्छु। So hello, namaste and good morning everyone. Welcome back to my another new video. आजको भिडियो चाहिँ अलिकति स्पेशल फिसिङ भिडियो आउँदैछ है। धेरै पछाडि चाहिँ हामी फिसिङ गर्न जान लागेको। आज चाहिँ जुडी खोलाको दुवानमा चाहिँ हामी फिसिङ गर्न भनेर निक्लिसकेको छौँ र अहिले चाहिँ आधी बाटोमा छौँ। यो माझीगाउँ भन्दा हल्का तल यो एकदमै राम्रो भ्यू देखिने ठाउँमा चाहिँ अडिएर हल्का फ्रेस हावा खाएर अनि यहीँबाट चाहिँ हामी भ्लग स्टार्ट गर्न लागिरहेको छौँ। आजको फिसिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेट फिसिङ पनि हुन्छ, अलिकति जाल पनि हानेर मार्ने प्रयास गरिन्छ। हेरौँ के कस्तो हुन्छ। त्यसपछि फेरि हामीले भड्डु पनि लिएर आएको छौँ, त्यस पनि ट्राई गर्छौँ। सकेसम्म चाहिँ मारेर अनि त्यसपछि खोलामै पकाएर खाने प्रयास गर्छौँ है। मसँग चाहिँ मेरो साथीहरू पनि उपस्थित हुनु भइसकेको छ। सुरुमा चाहिँ हाम्रो भाइरल बोय लाउरे र यतापट्टि हाम्रो नवीन पनि उपस्थित भइसक्नु भएको छ है। त्यही हो, आज चाहिँ हामी जे क्याच गर्छौँ त्यही चाहिँ पकाएर खान्छौँ भनेर चाहिँ निक्लिसकेको छौँ। घरबाट करिब 3 किलोमिटर टाढा होला जुडी खोलाको मुहान। अस्ति हामी लाउरेको खेतमा गएको बेलामा तरेको खोलाको दुवान, मुहान भन्न आउँछ कि खालि मलाई चाहिँ फेरि दुवानमा चाहिँ आइसकेको छौँ है। दुवान भनेको चाहिँ ठ्याक्क खोला र अनि त्यसपछि खोला जोडिएको मर्साङडीकै खोलाको इन्डिङलाई चाहिँ दुवान भनिन्छ है। मर्साङडीसँग जोडिएको दुई खोलाको सङ्गमलाई दुवान भनिन्छ। त्यसपछि त्यहाँनिर चाहिँ धेरै माछाहरू पाउने भन्ने आशंका गरेर चाहिँ हामी आइरहेको छौँ। फाइनली हामी चाहिँ फिसिङ स्पटमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ पछाडि चाहिँ मर्साङडी छ र त्यहाँनिर चाहिँ जुडी खोलाको मुहान पनि छ है। अब ट्राई गरौँ फिसिङको लागि चाहिँ। अब जाल झिकेर यहाँनिर हुन्छ होला है माछा। यो चाहिँ जुडी खोलाको दुवान हो है। ठ्याक्कै यहाँनिर आएर चाहिँ मर्साङडीमा जोडिएको छ। अब हामी चाहिँ फिसिङको लागि नेट सेट रेडी गरेर ट्राई गर्छौँ माछा मार्नको लागि। ल हाम्रो नेट चाहिँ यत्रो सानो छ है, भुरेन चाहिँ त्यो पनि ट्राई गरिहेर म माथि पर्छ कि लट चाहिँ मर्साङडीमै हाल्नु जस्तो आयो मलाई चाहिँ। मर्साङडीमा यो भुसेलो पनि लाग्दैन त। वाम पऱ्यो क्या।
साथीहरू यो चाहिँ जापानिज हलुवा बेतको बोट हो। यो चाहिँ मर्स्याङ्गीको छेउमा रहेछ है, तर अलिकति नपाकेको रहेछ कि, त्यस्तो नपाकेको भएर चाहिँ हामीले छोडिदियौँ। ठिकै छ, फेरि माछा मार्नलाई नै ध्यान गरौँ एकछिन, माथि परेको छैन। यस्तो ठुलो रहेछ यहाँ चाहिँ। अब माले तपाईँलाई आज माछा पर्छ जस्तो लागिरहेन। गङ्गटा यस। नो फिस, त्यो होला माछा नरहेछ क्या। ल गाइज, हामी चाहिँ यो खोलामा माछा नपाएर उता अकाला मन्दिरतिरको अर्को खोलामा जान लागेको। एउटा माछा पनि परेन। ओइ लौरे, कतिको जाँला? ए ल, पालुङटार नगरपालिकाबाट चाहिँ हामी पारी चाहिँ गोर्खा नगरपालिका हो है। हामी चाहिँ उतापट्टिको खोलामा माछा नपरेको भएर चाहिँ यो खोलामा माछा पर्छ कि भनेर आश गरेर आएको छौँ। अक्काला चाहिँ यहीँ नजिकै हो। यहाँबाट 500 मिटर अगाडि चाहिँ, 500 मिटर पनि छैन होला, 200-300 मिटर अगाडि चाहिँ अक्काला मन्दिर पनि छ। अब चाहिँ हामी चाहिँ यो खोलामा ट्राई गर्छौँ, हेरौँ माछा पर्छ कि पर्दैन यो खोलामा। पर्यो अलिकति परेन यार। पल्टे जस्तो लाग्यो म त। ए यहाँ सेतो पल्टेर गइरहेन नि। ल बल्ल चाहिँ अहिलेसम्मको भर्सेरी जाला माछा देखेको, त्यो पनि खुट्टियो। यो माछा चाहिँ रहेछ पल्टङ्ग भयो त नि त्यो यार। धेरै प्रयासको बावजुद पनि हामीले चाहिँ माछा चाहिँ मार्न सकिएन है। अलिकति निराशाजनक नै छ अहिले सिचुएसन चाहिँ। यहाँ नङ टोक्न सुरु गरिसक्नु भएको छ साथीले। उतापट्टि साथी चाहिँ गङ्गटा खोज्ने, अब गङ्गटा खाने भन्ने प्लान चाहिँ गर्दै हुनुहुन्छ। तपाईँलाई आज माछा पर्छ जस्तो लागिरहेन। अब हामी चाहिँ गङ्गटा खोजेर गङ्गटासँग भए पनि अलिकति खाना बनाएर यहीँ खोलामा एकछिन क्याम्पिङ स्टाइलले बनाएर त्यसपछि के भन्नु मेमोरी ह्याङ भइसक्यो दिमाग सिचुएसन चाहिँ यस्तै छ, देखिहाल्नु भयो होला है। अब गङ्गटा चाहिँ भयो नि, गङ्गटा चाहिँ खोज्नुपर्छ अनि त्यसपछि गङ्गटा खोजेर खाना खानुपर्छ है। यहाँ 2-3 छिरेर कम्मै थिएन, के नै हाल्ने होला त
सानो भयो नि हाल्नुपर्छ अब गङ्गाटा झ्याप गङ्गाटा खोजेर साथीले चाहिँ गङ्गाटा खोज्यो छ कुनै कत्रोबाट बाहिर है एउटा डाँसै नरहेछ वो लभली पिस केही नभए नि गङ्गाटा खान आइपुग्यो उहाँले यहाँ त्यत्रो टाढाबाट आयो झन् के पनि पाइयो सरी साथीले झ्याप्के जा गङ्गाटा बाहिर आयो पऱ्यो चढ्दै गङ्गाटाले टोक्छ भन्छ यार अब यत्रो गङ्गाटासँग डराउँछ लाउरे त यत्रो गङ्गाटासँग लाउरे डरा गङ्गाटै गङ्गाटा छ यहाँ चाहिँ उयो यता उयो उड्दो रहेछ गङ्गाटा त पुरै माथि आएको त यहीँबाट भागिदियो टोकरीबाटै टक्क गरिदेऊ न कराक्क बनाएर राखिदेऊ खानुपर्छ मालो फिसिङ भएन अब गङ्गाटा हन्टिङ कत्रोबाट है बडा माल डेन्जर रहेछ त यतिमै मेरो बन्दुकले काम गर्ने लाउडेलाई अट्याक हान्दैन बाहिर हाल्यो अहिले भने गङ्गाटा दियोस् यसले झाक पुऱ्याउनु पर्छ अनि त्यसपछि टक्क लगाएर खाएर बनाउनु के खा गङ्गाटाको ढ्यापु मिठो हुँदो रहेछ अझै गङ्गाटै खोज्ने क्रममा है गङ्गाटा चाहिँ यति भइसकेको छ अहिले चाहिँ अब एकछिनपछि चाहिँ हामी खाना बनाउँछौँ त्यसपछि यही गङ्गाटा पकाएर खान्छौँ आजको चाहिँ यो काइन्ड अफ सर्भाइभल भ्लग जस्तो थियो है बिहानै उठेर हामी चाहिँ केही पनि नखाइकन आएको हो भोकै छौँ अहिलेसम्म नि माछा मारेर झन् माछा पकाएर मिठो माछा बनाएर खाँदा भन्ने सोचले चाहिँ आएको थिएँ पाइएन माछा चाहिँ मारै सकिएन भनौँ कि माछै भएन भनौँ कि माछै परेन भनौँ कि है ठिकै छ अहिले चाहिँ गङ्गाटाको खोजिमा छौँ हामी चाहिँ अब गङ्गाटा मारेर अनि फेरि खाना बनाएर खान्छौँ हामी के टोक्यो हामी चाहिँ लोकेसन चुज गरेर अब यहाँनिर गङ्गाटा धुँदैछ नवीन साथीले चाहिँ यो गङ्गाटा पनि एकछिनमा फ्राई गरेर खानुपर्छ अब हामी चाहिँ यहाँनिर चुलो बनाउँछौँ अनि त्यसपछि दाउरामा चाहिँ भात पकाएर अनि फेरि गङ्गाटा पकाएर अनि चाउचाउ पनि छ हामीसँग थोरै चाउचाउ पनि बनाएर खान्छौँ एकदमै पिसफुल लोकेसन चुज गरेको छौँ हामीले चाहिँ खोलाको छेउमा यहाँनिर चाहिँ शीतल छ यो के को बोटको हो लुवावेदको बोट पो रहेछ त्यो त लुवावेदको बोटको मुनि चाहिँ अब हामीले पकाएर खानुपर्छ भात हामीले चाहिँ अब यहाँनिर चुलो बनाइसक्यौँ अब आगो सल्काएर भात पकाउनु पर्छ हाम्रो अर्ग्यानिक जुगाड अब यो तरकारी पकाउनको लागि खुर्सानी अदुवा लसुन टमाटर अनि प्याज छ अनि हाम्रो यहाँ चाहिँ खाना पाक्दैछ भने
हाम्रो अर्को अर्ग्यानिक जुगाड मसला पिन्नको लागि चाहिँ हाम्रो लाउरीले बनाउनु भएको सिलौटा र लोरा। अनि त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ कालो गङ्गटा, यो फुर्लुङमा चाहिँ माछा माऱ्यो भनेर लिएर आएको, कालो गङ्गटा मारियो। अब के ठिकै छ यही भने पनि चल्छ खोलामा आइसकेपछि। ल अब यो हो नि त रियल स्ट्रगल भनेको राइस इज रेडी। अनि यतापट्टि मसला पनि रेडी हुँदैछ। कस्तो हुँदैछ त नि लाउरे मसला पिनाइ? मजा है भोकै बिहानबाट अहिले चाहिँ 11 बजिसक्यो है। जानकारीको लागि म भनिदिँदैछु, हामी चाहिँ जे समाउँछौँ त्यही खान्छौँ भनेर आएको। माछा समात्नलाई प्रयास गरियो, माछा समात्न सकिएन। खोलामा आइसकेपछि गङ्गटा भए पनि मारौँ भनेर गङ्गटा मारेर ल हाम्रो चाहिँ पकाउने भाँडा एउटा मात्र भएर हामी अब यहाँनिर खाना राखेर अनि त्यसपछि गगडा पकाउने तर्खर गर्छौँ। बासा है यो चाहिँ गगडा चाहिँ पड्किरा घम पड्किरहेको गङ्गटाको अन्डा हो कि त्यो। अर्ग्यानिक मसला चाहिँ हाल्न जाँदैछु। अब यसलाई पनि एकछिन भुटाउँ। थोरै बेसार राखौँ। नुन पनि साल्ट बेको स्टाइलमा त्यो हुन्छ नि। ल पुलमा जाने एकदिन लामा पुलमा दुनियाँको सबसे बडे पुल त्यहाँबाट सिन पनि लुक एट दिस। यति आइदिने क्या गन्त माथिमा। ल अब चाहिँ टमाटरको पाली ग्रेभी बनाउने टमाटरले चाहिँ हामीले टमाटरको त्यो पनि हालौँ। बवाल भयो यार। खोलाको पानी हो है यसरी नेचुरल ठाउँमा बसेर आगोमा पकाएर टक्क साथीभाइसँग बसेर खानु चाहिँ छुट्टै मजा आउँछ है। त्यस्तो कुनै शब्दै छैन बयान गर्नको लागि। अर्ग्यानिक धेरै हुन्छ हाम्रो। अनि र हाम्रो चाहिँ यो सबै पाकिसकेको छ है। ग्रेभी पनि लटक्क भइसक्यो। अब यो अघि फ्राई गरेको गगटा हाल्दैछौँ। निगम बन्दीपुर गयो बेहेरी सुत्याला है बिहान मजा ल ओहो कस्तो मिठो भाषा गए बवाल भइरहेको थियो। अब हामी थोरै रस एड गर्छौँ ग्रेभीमा चाहिँ। यति भयो भने चाहिँ हामीलाई इनफ हुन्छ र एकैछिन उम्लिनलाई छोडौँ है। सो रेडी भइसक्यो है हाम्रो गङ्गटाको ग्रेभी चाहिँ। यसलाई पकाउनु पर्ने
हाम्रो गङ्गटाको ग्रेभी दामी तरिकाले सर्भ हुँदैछ यहाँनिर अर्ग्यानिक तरिकाले केराको पातमा 5वटा पर्छ एउटा बढी भएर छ नरिसाउ वाउ लभली लभली भोक लागिरहेको छ है अहिले चाहिँ 12 बजी लागिसक्यो पिकमा झन् 12:30 बजिसक्यो अब चाहिँ हामी यहाँनिर बसेर मुकबाङ तरिकाले चाहिँ यो खानालाई खानुपर्छ ल साथीहरू आजको क्याच एन्ड कुक चाहिँ यस्तो भइरहेको छ है हाम्रो सर र यहाँनिर चाहिँ माथि माथि टपिङ गरेको चाहिँ यो गङ्गटाको ग्रेभी हो भने तल चाहिँ थोरै राइस छ अनि साइडमा चाहिँ यो अमिलो कागती छ है र कागतीबाट सुरु गरौँ सुरुमा चाहिँ हाम्रो भाइरल लाउरेले चाहिँ कागती खाएर ट्राई गर्छ ल नो रियाक्सन कस्तो हो त नि खतरा म चाहिँ त भातमा खानु त भात खाने हो ल है त्यसो भए अमिलो नखाम क्या त त्यसो भए र नवीनको पाली है अहिले चाहिँ दामी है ल अब चाहिँ सुरु गर्छौँ दामी त ज्यारो ल केटा सुरु गर ल गगटैबाट सुरु गरेँ मैले चाहिँ फेरि म फेरि दामी भयो है यति घरमा म यति टाढा भयो क्या म त भनेको गङ्गटाको चाहिँ फ्लेभरै मिठो आउने क्या ओ दुलो पऱ्यो यहाँ भात पखाउला पस कुद वनमा पकाएर वनमा सगाएर वनमै खानु चाहिँ दामी मजा आउँछ के मिठो हुन्छ है गङ्गटाको टोक्ने कुरालाई म टोकिदिन्छु अब त्यसरी खानु मजा हो क्या घरमा खानु अनि त्यसरी होइन तर यसरी नै मजा होइन घरमा जहिले घिरामलाई लौका चिचिन हुन्छ आजभोलि वनमा आयो नि कहिले चरा मासु कहिले गङ्गटा कहिले माछा लाग्दै मिठो अरे किन भोला भएर सिली होला गङ्गटा भएर त बोल्दै बोला नि त कत्रो कहाँ छ ला छिटो खाएर अरूले घाटा लाग्छ क्या मजाले टोक्दो गँटाले भवाल गोल्डेन पिस आयो त केराको बादमा चाहिँ दामी मजा हुने चिप्लो चिप्लो सर अरू मान्छेहरू चाहिँ ढुङ्गे युग छोडेर अपडेट हुँदै माथि गइरहौँ तर हामीलाई चाहिँ ढुङ्गे युगमा झर्दै गइरहौँ कि हामी चाहिँ
यस्तै मजा रहेछ तर केटाहरूलाई मेरो बिहामा नि केरा पाता दिनु पर्यो सबै चलाएर पानी छैन अब घरमा जाने गरेर खाने गाई भैँसीले गर्छ अलिकति रहेछ त बिजी नौ घरमा धेरै भात खायो यार एक mana 3 mana kan Ini kan, mito lah. Pasti kau yang handingan sudah ni kan. Ke bandar dah? Enggak mat. मोती तुम बंदी को जाना ना पर्ने थियो यार हेर त अहिले उतै छेउमा हुन्थ्यो होला भेट्दा पनि भेट्थेन होला हामी साथीहरू बेहरी मजा लाग्यो Last piece gone. Last piece kagati. Wait. Last piece kagati. Wait. कौन है ये लोग कहाँ से आते हैं ये Last piece Jangan biar kagati. mukti dah nih. र फाइनल्ली हामीले चाहिँ पानी सबै सिकार गरिदिइसकेको छौँ है आजको क्याच एन्ड कुक चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो अलिकति सोचेको जस्तो चाहिँ भएन तर सोचेको भन्दा बवाल पनि भयो कि फेरि हामीले चाहिँ खास माछा मार्न आउने भनेको थियौँ तर गङ्गाटामा गएर इन्डिङ भयो है माछा चाहिँ बाई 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 साथीहरूको माया माछा चाहिँ मार्न सकिएन गङ्गाटा बनाएर खायौँ एकदमै दामी भयो है तपाईँहरूले कस्तो लाग्यो भनेर कमेन्ट छोड्न नबिर्सिनु होला अनि त्यसपछि हाम्रो चाहिँ 1K पुग्न लागिसकेको छ 1K फ्यामिली पुग्न लागिसकेको छ युट्युबमा चाहिँ यसो सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै यस्तै माया देखाइराख्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ बाई बाई Bye bye.